राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका सेवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। एकै दिन थप 57 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। स्वास्थ्यकर्मी र पत्रकारमा पनि भेटियो संक्रमण। 39 जनामा कोरोना संक्रमण भेटिएपछि पर्सामा निषेधाज्ञा जारी। 12 मा पनि कडाई गरियो। नेकपाले बोलायो स्थायी कमिटी बैठक। सीमा र नीति तथा कार्यक्रमका विषयमा छलफल हुने। कोरोना संक्रमणबाट विश्वभर 2,88,000 बढीको मृत्यु। संक्रमितको संख्या 43 लाखको नजिक। र आइसिसीद्वारा अन्तर्राष्ट्रिय महिला विश्वकप छनौट प्रतियोगिता स्थगित। अन्डर 19 पनि रोकियो। अब पूरा समाचार। नेपालमा आज एकै दिन 57 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै संक्रमितको संख्या 191 पुगेको छ। पर्सामा 39, रूपन्देहीमा 9, कपिलवस्तुमा 8 र 12 मा 1 गरी 57 जनामा नयाँ संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। मन्त्रालयका अनुसार नयाँ संक्रमण देखिएकालाई विभिन्न अस्पतालमा उपचारका लागि लैजाने तयारी भइरहेको छ। संक्रमितहरू सबैको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। संक्रमित मध्ये 158 जना पुरुष र 33 जना महिला रहेको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 2236 नमुनाको कोरोना परीक्षण गरिएको छ। अहिलेसम्म पीसीआर प्रविधिबाट 18,964 र आरडीटीबाट 59,627 वटा नमुना परीक्षण भएका छन्। मन्त्रालयका अनुसार प्रदेश 1 मा 974, प्रदेश 2 मा 1,534, बागमती प्रदेशमा 90, गण्डकी प्रदेशमा 292, प्रदेश 5 मा 5,442 जना, कर्णाली प्रदेशमा 1,679 र सुदूरपश्चिम प्रदेशमा 2,754 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमै पहिलो पटक एक नर्स र केही पत्रकारमा कोरोना भाइरसको संक्रमण देखिएको छ। कपिलवस्तुको तौलिहवा अस्पतालमा कार्यरत नर्समा कोरोना भाइरस पोजिटिभ रहेको पुष्टि भएको हो। आज कोरोना संक्रमण पुष्टि भएका कपिलवस्तुका 8 जना मध्ये 1 जना नर्समा पनि कोरोना संक्रमण देखिएको हो। पर्सामा 39 संक्रमित मध्ये केही पत्रकारमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। केही समय अघि त्रिपुरेश्वर स्थित केन्द्रीय कारागारमा कार्यरत 2 नर्समा कोरोना परीक्षण गर्दा आरडीटी पोजिटिभ आएको थियो, तर पीसीआर परीक्षणमा नेगेटिभ आएको थियो। मध्यतराईको 12 र पर्सामा कोरोना संक्रमितको संख्यामा वृद्धि भएसँगै जिल्ला प्रशासन कार्यालय 12 ले लकडाउनलाई कडाई गरेको छ। क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठकले कोरोना रोकथाम तथा नियन्त्रणका लागि लकडाउनलाई कडाई गर्ने निर्णय गरेको हो। पर्साको वीरगञ्जबाट कार्यालयको काम तथा अन्य प्रयोजनका लागि 12 आवत-जावत हुने अत्यावश्यक स्वास्थ्य सेवा, विद्युत, सञ्चार, खानेपानी, बैंक, खाद्यान्न, दूध, पानी, ग्यास, तेल, तरकारी, औषधि, एम्बुलेन्स बाहेक अन्य सवारी साधनहरूलाई पूर्ण रूपमा बन्देज लगाउने निर्णय गरेको छ। संक्रमणको जोखिमलाई मध्यनजर राख्दै स्थानीय प्रशासनबाट जारी भएका सिकिस्त बिरामी प्रयोजन बाहेकका हस्तलिखित तथा ई-पास समेत भोलिदेखि खारेज गर्ने निर्णय गरेको छ। भारतसँग सीमा नाका जोडिएका ठाउँहरूबाट आवत-जावतमा पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ भने अत्यावश्यक काम बाहेक अन्य कामका लागि कसैलाई पनि घरबाट बाहिर ननिस्कन आग्रह गरेको छ। यता पर्सामा भने निषेधाज्ञा जारी गरिएको हो। सांसदहरूले तराईका जिल्लाहरूमा कोरोना भाइरसको संक्रमण बढेपछि विभिन्न जिल्लाबाट एम्बुलेन्समा बिरामीको नाममा काठमाडौँ भित्रने काम भएको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद प्रकाशमान सिंहले मंगलबारको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै केही दिन यता विभिन्न जिल्लाबाट एम्बुलेन्समा बिरामीको नाममा काठमाडौँ भित्रिने काम भएको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले राहत वितरणलाई प्रभावकारी र व्यवस्थित बनाउन पनि सरकारलाई आग्रह गर्नुभयो। यो काठमाडौँमा अहिले राजधानीमा यो विभिन्न जिल्लाबाट बिरामी यो चाहिँ एम्बुलेन्सबाट बोकेर यो हस्पिटल नलगिकन डेरामा चाहिँ छोड्ने चाहिँ काम चाहिँ
भइरहेको छ। सम्बन्धित निकायले यसलाई चाहिँ सिरियसली चाहिँ गम्भीरताका साथ यसलाई चाहिँ हेर्नु पर्यो भन्ने कुरा म सभामुख मार्फत भन्न चाहिँ चाहन्छु। सांसद प्रमिला राईले कोरोना संक्रमितहरूको संख्या बढी देखिएका स्थानमा कोरोना परीक्षणको दायरा बढाउन माग गर्नुभयो। त्यसैगरी सिलबन्दी गरिएका स्थानमा मजदुर लगायत सर्वसाधारण भोकमरीमा परेको भन्दै राहतको प्रभावकारी व्यवस्था गर्न पनि उहाँले सरकारसँग माग गर्नुभयो। ती लकडाउनमा परेका व्यक्तिहरू जनताहरू त्यहाँनिर रोग र भोकले दुईटैले पीडित छन्, तर सरकार मौन छ। किन सरकार यो कोरोना प्रभावप्रति संवेदनशील छैन? सांसद प्रमोद शाहले कामको सिलसिलामा भारत लगायत खाडी मुलुकमा गएका नेपालीलाई स्वदेश ल्याउने पहल नगरेको प्रति असन्तुष्टि जनाउनुभयो। कोरोनाको संक्रमण बढ्न थालेपछि कामको सिलसिलामा भारत, मलेसिया, कतार तथा अन्य खाडी मुलुकमा कार्यरत धेरै नेपालीहरू आफ्नो घर फर्किने मनस्थितिमा छन्। प्रभु शाहले कोरोनाको सन्तास र लकडाउनसँगै बारा, रौतहट र सर्लाहीमा असिना पानीले किसानहरूको बसोबाससहित अन्नबालीमा ठूलो क्षति पुगेको भन्दै तत्काल राहतको व्यवस्था गरी राज्य भएको अनुभूति दिलाउन माग गर्नुभयो। भीषण असिनाले करोडौँको क्षति भएको छ। पुरै बसोबास नै अस्तव्यस्त भएको छ। पुरै छानाहरू तहस नहस भएका छन्। खपडा, त्यो टाली सबै फुटाइएका छन्। बस्न लायक नै छैन। गहुँ बाली भित्र्याउने बेला यो आएको यस्तो भीषण विपदले किसानहरूको ठुलो क्षति पुर्याएको छ। तिनीहरूलाई राहतको लागि राज्यको सरकारलाई सम्माननीय सभामुखको निर्देशन होस्। नेपालमा मंगलबार एकै दिन 57 जनामा कोरोना भाइरसको संक्रमण भेटिएपछि संक्रमितको संख्या 191 पुगेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक भोलि बस्ने भएको छ। नेकपाले बुधबार बिहान 11 बजे पार्टी कार्यालय धुम्बाराईमा बस्ने गरी स्थायी कमिटीको बैठक बोलाएको नेकपा स्थायी कमिटी सदस्य टोप बहादुर रायमाझीले जानकारी दिनुभयो। पार्टीभित्र चलेको विवादका कारण यसअघि रोकिएको बैठक भोलिदेखि सुरु हुन लागेको हो। बैठकमा पार्टीभित्रको आन्तरिक विवाद भन्दा पनि सीमा समस्या, बजेट र नीति तथा कार्यक्रममाथि छलफल गरिने बताइएको छ। यसअघि नेकपाका 2 अध्यक्षबीच स्थायी कमिटी बैठकमा पेश गर्ने राजनीतिक प्रतिवेदन र कार्यसूचीमा सहमति बन्न नसक्दा 25 वैशाखमा बस्ने भनिएको स्थायी कमिटी बैठक स्थगित गरिएको थियो। आज मे 12 अर्थात् नर्सिङ दिवस आफू र परिवारभन्दा माथि रहेर समाज र विश्वको सेवाभावमा अहोरात्र खटिने नर्सहरूको सम्मान स्वरूप मनाइने नर्सिङ दिवस यस वर्ष कोरोना महामारीका कारण प्रभावित बन्यो। कोरोना भाइरसको महामारी विरुद्धमा डाक्टरहरूसँगै यसपटक अग्रभागमा नर्सहरू पनि खटिएका छन्। तेस्रो विश्वयुद्धमा सेनाको सट्टामा अहिले डाक्टर नर्सले लडिरहेका छन् भन्दा अनुपयुक्त नहोला। विश्वभर भव्यताका साथ मे 12लाई नर्सिङ डेको रूपमा मनाइँदै आए तापनि यस वर्ष भने नर्सहरू बिरामीको उपचारमै खटिएका छन्। स्वास्थ्यको संसार नर्सिङ हो भन्ने नाराका साथ यस वर्ष नर्सहरू कोरोना संक्रमितको उपचारमा व्यस्त भएका छन्। विश्व स्तब्ध पार्दै गइरहेको कोरोना विरुद्धको लडाईँमा यसबेला संसारभरका देश र सरकार सहभागी हुँदा सेतो वर्दी लगाएका स्वास्थ्य कर्मीलाई अघि सारिएको छ। नर्स अनि डाक्टरको भरोसामा अहिले सिङ्गो विश्व छ। डर त छ मनमा, तैपनि त्यो आशाका साथ हामी काम गरिरहेका छौँ। बिरामीको सेवामा कुनै कमी कमजोरी हुन दिएका छैन हामीले। तर हामी घर फर्किँदाखेरि हाम्रो कारणले घरको परिवार संक्रमित हुन्छ कि भन्ने त्यो डर छ। आफ्नो भन्दा परिवारको डर छ। हामी मानिसहरू डराउँदै परिवारसहित घरभित्रै सुरक्षित बसिरहँदा स्वास्थ्य कर्मीहरू निरन्तर आफ्नो कार्यमा खटिरहेका छन्। कोरोना विरुद्धको लडाईँमा सहभागी हुन पाउँदा खुसी व्यक्त गर्छन् नर्सहरू। आफ्नो बुढाबुढी आमाहरू हुनुहुन्छ भने चाहिँ ल आफूले रोग बोकेर आएकी टाइपले चाहिँ फिल हुन्छ र आफ्नो साइडबाट गर्न सक्ने चाहिँ हामीले गरिरहेको छौँ। जस्तै एभ्रिडे बाथ गरिरहेको छौँ होइन, डिस्टेन्स मेन्टेन गरिरहेको छौँ, आफ्नो साइडबाट चाहिँ गरि नै रहेको छौँ। कोरोना संक्रमण विरुद्ध नर्सहरू जोखिममा रहेर सेवा गरिरहेका छन्। तर संक्रमण विरुद्ध लड्न पर्याप्त स्वास्थ्य सामग्री नभएको उनीहरूको दुखेसो थियो। फ्रन्ट लाइनमा बसेर काम गर्ने भनेको एक्चुअली डक्टर एन्ड नर्सेस। त्यसमा पनि 24 आवर्स काम गरेको त नर्सेसहरू नै हो। डक्टर एकछिन आउनुहुन्छ, वार्डमा राउन्ड गर्नुहुन्छ, तर प्रिस्क्रिप्सन पछि 24 आवर्स चाहिँ नर्सले काम गर्छ। त्यस कारण चाहिँ म साँच्चै भने अहिलेको यो जुन कोभिड-19 को लागि एउटा जुन
लडाइँ भइरहेको छ। त्यो लडाइँमा सबभन्दा अगाडि आर्मी भएर अथवा पुलिस भएर चाहिँ काम गर्ने भनेको हाम्रो नर्सेसहरू। सरकारी तथ्याङ्क अनुसार नेपालमा कार्यरत नर्सहरूको संख्या करिब 40,000 रहेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। सांसदहरूले मानिसको जीवन रक्षा, राष्ट्रिय सुरक्षा र कृषिलाई केन्द्रित गरेर आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने बताएका छन्। बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा अर्थमन्त्रीको अनिवार्य उपस्थिति हुनुपर्ने सांसदहरूको माग रहेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सत्तारूढ नेकपाका सांसद भीम रावलले कोरोनाको सामना गर्दै राष्ट्रिय सुरक्षा र कृषि क्षेत्रका सिद्धान्त र चुनौतीमा केन्द्रित गरी बजेट ल्याउनु पर्ने बताउनु भएको छ। आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताबारे धारणा राख्दै रावलले सरकारले समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भने पनि पुँजीपतिलाई प्रश्रय दिइरहेको आरोप लगाउनुभयो। कोरोना महामारीको कारण सृजित आर्थिक तथा जनजीवनमा पर्ने प्रभावका चुनौतीहरूको सामना गर्दै यी सिद्धान्त र नीतिहरू यिनै चुनौतीमा केन्द्रित भएर बजेटमा प्रतिबिम्बित हुनुपर्छ भन्ने मेरो धारणा छ। अहिलेको जुन अवस्था छ त्यो अवस्थामा कृषि र राष्ट्रिय सुरक्षालाई अत्यधिक महत्त्व दिनु अत्यन्त आवश्यक छ। नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बजेटले जनताको जीवन रक्षाका लागि स्वास्थ्य क्षेत्रमा लगानी बढाउँदै नेपाली अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने बताउनुभयो। अहिलेको सिद्धान्त भनेको मानव जीवनको रक्षा हो, नेपाली जनताको रक्षा हो र अहिलेको प्राथमिकता भनेको अहिले जुन हस्पिटलको जुन अवस्था छ, दुरावस्था छ, स्वास्थ्य क्षेत्रमा विशेष लगानी गरेर अर्थतन्त्रलाई चलायमान गर्दै जनताको जीवन रक्षा गरेर अहिले सस्टेनेबल इकोनोमीलाई ध्यानमा दिएर अगाडि बढ्ने हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङदेनले छलफलका क्रममा अर्थमन्त्रीको अनिवार्य उपस्थितिको माग गर्नुभयो। यो छलफल पछि अर्थमन्त्रीले जवाफ दिनुहुन्छ। त अर्थमन्त्री नै हुनुहुन्न, हाम्रो छलफल कसले सुनिराख्नु भएको छ? सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीजीको उपस्थिति माग गर्छु। मान्य सदस्यज्यू भर्खरै हुनुहुन्थ्यो, सायद तुरुन्तै उहाँ हुनुहुन्छ, मन्त्रीजीहरू हुनुहुन्छ, तपाईहरु बोल्दै गर्नुस्, रेकर्ड भइहाल्या हुन्छ। किनभने उहाँले रेकर्ड सुन्ने होइन, अहिले यहाँ सुनेर अहिले पछि जवाफ दिनुहुन्छ। त्यो केवल कर्मकाण्डको लागि यो सभा किन सञ्चालन भइराखेको? सांसद लिङदेनले सिद्धान्तका कुरा जतिसुकै गरे पनि नेताहरूको गोजीबाट बजेट विनियोजन गर्ने कार्य अन्त्य नभएसम्म नेपालको सन्तुलित विकास हुन नसक्ने ठोकुवा गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भारतले मिचेको भूमि लिपुलेखका सम्बन्धमा प्रधानमन्त्रीसँग जवाफ माग गरेको छ। केही समय अगाडि भारतले लिपुलेख, लिम्पियाधुरा लगायत नेपाली भूमि राखेर राजनीतिक नक्सा सार्वजनिक गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले कागजमा नभई जमिनै फर्काउँछु भन्ने प्रतिबद्धता जनाउनु भएको थियो। मंगलबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले भारतले नेपाली भूमिमाथि सडक बनाएकोमा खेद प्रकट गर्दै नेपाली भूमि फिर्ता गर्छु भनेको सरकारले फर्काएको जग्गा खोइ भनेर प्रश्न गर्नुभयो। नेपालका सबै राजनीतिक दलहरूले त्यो नक्सालाई सच्याउन, नेपाली भूमिलाई फिर्ता ल्याउन र नेपालले आफ्नो नक्सा जारी गर्नका लागि एउटा सहमति जस्तो बनाएको थियो र हाम्रो संसदीय समितिले पनि त्यो निर्देश गरेको छ सरकारलाई। तर त्यतिखेर प्रधानमन्त्रीले के भन्नुभयो, नक्सा जारी गर्ने होइन, म त कागजमा होइन जमिनै फर्काउँछु भन्नुभयो। तर आज त्यो नक्सा कता गयो, जमिन कता गयो? त्यो जमिनमा त उल्टै चाहिँ झन् बाटो बनाइदिएको छ, उद्घाटन गरेको छ। त्यसैगरी नेकपाका प्रमुख सचेतक देव गुरुङले भारतले नेपाली भूभागमा गरेको अतिक्रमणको निन्दा गर्दै अतिक्रमित भूभाग फिर्ताका लागि अविलम्ब कूटनैतिक पहल गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। साथै उहाँले सीमा अतिक्रमणको विषयलाई लिएर अन्तर्राष्ट्रिय अदालत जानुपर्ने तर्फ पनि सोच्नुपर्ने तर्क गर्नुभयो। 372 वर्ग किलोमिटर अतिक्रमण गरेर नक्सा बनाएको छ। त्योभन्दा अगाडि चाहिँ कालापानीमा सेना तैनात गरेको छ भारतीय शासकहरूले। त्यसकारणले कालापानी, दिपुलेख, लिम्पियाधुरा लगायतका ठाउँमा भारतले जुन अतिक्रमण गरेको छ त्यसको घोर भर्त्सना र विरोध गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट त्यो जमिन फिर्ताको लागि अविलम्ब कूटनीतिक पहल गर्न आग्रह गर्न चाहन्छु। सांसद तिलबहादुर महत छेत्रीले भारतीय अतिक्रमण रोक्न खुल्ला सिमानामा तारबार र पर्खाल निर्माण गरी दीर्घकालीन समाधान खोज्न सरकारको ध्यानाकर्षण गराउनुभयो। भन्सार नाका बाहेक अन्य ठाउँबाट
आउनका लागि रोक्न अब सिमानामा पर्खाल वा तारबार गर्नुबाहेक अन्य विकल्प छैन। सभामुख महोदय, महामारी रोकथाममा भारतबाट पटक पटक हुने नेपाली भूमि अतिक्रमण रोक्न खुला सिमानामा बलियो पर्खाल वा तारबार निर्माणको काममा लाग्न सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। दिव्यमणि राज भण्डारीले राज्यको सार्वभौम सत्ता र अखण्डतामाथि नै आँचाउँदा रक्षा मन्त्रीले नैतिक जिम्मेवारी लिनुपर्ने कि नपर्ने भनी प्रश्न गर्नुभयो। मित्र राष्ट्र भारतका माननीय रक्षा मन्त्रीले पिछोडागढदेखि मानसरोवरसम्म बाटोको उद्घाटन गर्नुभयो। उताको रक्षा मन्त्री नेपाल भूमिमा पर्ने करिब 19 किलोमिटर समेत जोडी आफ्नो देशको बाटो पनि उद्घाटन गर्ने। यताका माननीय रक्षा मन्त्रीजी सामान खरिदमा व्यस्त रहने। प्रेम सुवाले देशको सार्वभौम सत्ता कायम गर्न भित्री वा बाहिरी कुनै पनि शक्तिसँग झुक्न नहुने भन्दै सीमा अतिक्रमण विरुद्ध सिमानामा निगरानी बलियो बनाउन आग्रह गर्नुभयो। देशको सार्वभौम सत्ता दानको विषय होइन, यो भित्री वा बाहिरी कुनै पनि शक्तिसँग झुक्नु नपर्ने स्थिति हो। राज्य सञ्चालनको कौशलले यसलाई साबित गर्ने हो। सत्तामा बसेको नेकपाको अध्यक्षद्वय प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहालको संयुक्त वक्तव्यमा उल्लेख छ, भारतले नेपालको सार्वभौमिकतामाथि नजरअन्दाज गर्यो। भारतले गत शुक्रबार नेपालको लिपुलेक क्षेत्रको भूमिबाट तिब्बतको मानसरोवरसम्म सडक निर्माण गरेपछि अहिले देशभर विरोध प्रदर्शन भइरहेको छ। आज लकडाउनको 50औं दिन देशभरिका विभिन्न ठाउँहरू अस्तव्यस्त बनेका छन्। यसैबीच बाँकेको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरले भने स्थानीय बिरामीहरूको समस्यालाई मध्यनजर गर्दै ओपीडी सेवा खुल्ला गरेको छ। बाँकेको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरले बिहान 9 बजेदेखि 1 बजेसम्मका लागि ओपीडी सेवा सञ्चालनमा ल्याएको छ। अस्पतालमा ओपीडी सेवा खुलेसँगै स्थानीयहरूलाई उपचारमा सहज भएको छ। जनताले सुविधा भयो, सहज भयो। अब बिरामीहरू धेरै थिए, बिरामीहरूलाई सुविधा भएको छ। अब यसमा त यहाँको अस्पताल प्रशासनलाई त धन्यवाद दिनैपर्छ। देशभरि कोही नखुल्दा पनि यहाँ अब इमर्जेन्सी ओपीडी खोलेर जुन बिरामीहरूको अब बिरामीहरूको अवस्थालाई ध्यानमा राखी ओपीडी खोलाउनु हो, त्यसमा हस्पिटल प्रशासनलाई धन्यवाद दिन चाहन्छु। ओपीडी सेवा सुरु भएसँगै अस्पतालमा चेक जाँच गर्नका लागि आउने बिरामीको संख्या बढ्दै गएको छ। अस्पतालमा चेक जाँच गर्न आएका बिरामीले शारीरिक दूरी कायम गर्दै कोरोनाको समेत चेक जाँच गर्नुपर्ने माग गरेका छन्। यसमा खास समस्या के हो भनेपछि यसमा चाहिँ कसैको भनौँ कोभिड भएको र नभएको चाहिँ त्यो चाहिँ सबैको चाहिँ त्यसै भनौँ जानकारी हुँदैन होइन। यो चाहिँ पालै चाहिँ पहिचान गर्दाखेरि ठिक हुन्छ कि भिडभाडले चाहिँ भिडभाड नगर्दा ठिक हुन्छ है। हजुर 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 भिडभाड चाहिँ भिडभाड भए पनि पालै चाहिँ त्यो परीक्षण गर्दाखेरि ठिकै हुन्छ। अलिक त सहज तरिकाले बिरामीलाई जान दिनुपर्ने हो। आउँदाखेरि अस्ति आएको थिएँ 10 बजीभन्दा यता घुस्नु नदिने भने त्यहाँबाट आएको थिएँ, त्यत्तिकै यहाँ काम हुँदैन भनेर फर्काइदिएको थिएँ। त्यहाँबाट आज आएको, आज आउँदाखेरि अब यो लास्टतिर परिएछ। हेरौँ यहाँ भित्र नभए थाहा हुने कुरै भयो। अस्पतालले नागरिकको समस्यालाई मध्यनजर गर्दै ओपीडी सेवा सुरु गरेको जनाएको छ। अस्पतालले तत्कालका लागि मेडिसिन, सर्जरी, बालरोग विभाग, गाइनो विभाग र नाक कान घाँटीका बिरामीलाई सेवा दिने गरेको छ। जो दीर्घरोगी पेसेन्ट हुनुहुन्छ उहाँहरूको स्वास्थ्यको लागि ध्यानमा राखेर हामीले यो खोल्ने डिसिजन गरेका छौँ। अब सुरुमा चाहिँ हामीले 5वटा विभाग, सर्जरी, मेडिसिन, बालरोग विभाग, गाइने ओपीडी र इएनटी नाक कान घाँटी, त्यो भएर 5वटा विभाग चाहिँ हामी खोल्दैछौँ आजबाट। र हरेक विभागमा चाहिँ 10 देखि 15 जना बिरामीसम्म हेर्ने हिसाबले चाहिँ कोटा छुट्याएको छौँ। अब यो कोटा बिस्तारै हरेक दिन चाहिँ हामी थप्दै जान्छौँ, किनभने यो त्यत्रो दिनपछि र यस्तो महामारीको बेलामा हामीले पहिलोचोटि खोल्न गइरहेको छौँ यो ओपीडी। ओपीडी सेवा सञ्चालनमा आएसँगै सामाजिक र शारीरिक दूरी कायम गर्दै उपचार भइरहेको अस्पताल प्रशासनले जनाएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। रामेछापको मन्थली गेलु सडक खण्डमा निर्माण व्यवसायी र इन्जिनियरको मिलेमध्यमा सडकको नाला नै नबनाई सडक कालोपत्री गरिएको छ। मापदण्ड विपरीत सडक निर्माण भएको भन्दै स्थानीयले विरोध गरेका छन्।
प्राविधिकको अनुमानको आधारमा नालाको 65 सेन्टिमिटर उचाइ, 90 सेन्टिमिटर चौडाइ, 4 इन्चको सोलिङ र 75 mm को ढलान गर्नुपर्ने उल्लेख छ। तर नाला निर्माण नै नगरी सडक कालोपत्री गरिएको छ। स्थानीयले सडक डिभिजन कार्यालय सिन्धुली, निर्माण व्यवसायी र सरकारवालासँग पटक पटक छलफल गरी सडकको गुणस्तर सुधार गर्न सुझाव दिँदा पनि बेवास्ता गरिएको स्थानीयको आरोप छ। पिचको जुन बेसदेखि काम गर्नुपर्छ, कहीँ बेसको हिसाबमा काम गरेको देखिँदैन। सडक डिभिजनका इन्जिनियर लगायत सबैले मिलेर खाने भन्दा यसको विकल्प अरू देखिँदैन। प्राविधिकको अनुमान अनुसार काम गर्न स्थानीय जनप्रतिनिधिले समेत पटक पटक अनुरोध गर्दा पनि निर्माण व्यवसायीले अटेर गर्दै आएका छन्। माटोमाथि चाहिँ ढलान गरिएछ नालामा। अब इस्टिमेट अनुसारको काम होस् भन्ने कुरा चाहिँ मैले भन्नुपर्दाखेरि इस्टिमेट अनुसार काम होस्, इन्जिनियरको निगरानीमा काम हुनुपर्छ। सो सडक हेर्ने जिम्मा पाएका इन्जिनियर भने कामदारलाई दोष लगाएर आफू उम्कन खोजिरहेका छन्। आफूले अनुमान गरे अनुसार नै काम गर्न लगाएको भए पनि कामदारहरूले आफू खुसी काम गरेको इन्जिनियरको आरोप छ। मान्छेले पनि अलिकति एकचोटि भनेको हामी सधैँभरि एकचोटि आएका हुन्छौँ, तर उनीहरूले भनेकै हामी सँगै हुन्छौँ त भनिन्छ। त्यसपछि आफ्नो सोच स्थानीयको गुनासोका आधारमा सडक अनुगमन गर्दा निर्माण व्यवसायीले बदमासी गरेको पाइएको जिल्ला प्रशासन कार्यालय रामेछापले जनाएको छ। इस्टिमेट अनुसार काम भए नभएको बारे अनुगमन गरिदिन स्थानीयले जिल्ला प्रशासन कार्यालयमा उजुरी समेत दिएका थिए। अलिकति पहिले माटोमा बिछ्याएको भन्ने कुरो जुन यहाँका जनताहरूको गुनासो त्यो यथार्थता रहेछ। त्यसमा ग्राभेल ओछ्याएर अथवा त्यसलाई थिचेर गरेर त्यसमाथि अब राम्रो गरिदिएको भए अझ राम्रो हुन्थ्यो। मन्थली गेलु सडक खण्ड अन्तर्गत 3 किलोमिटर सडक कालो पत्रेका लागि 5 करोडको ठेक्का आह्वान गरिएकोमा 2 करोड 25 लाख रुपियाँमा जेएस देवी रमन कन्स्ट्रक्सनले ठेक्का पाएको थियो। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। संस्कृतिविद सत्यमोहन जोशीको आज 101औं जन्मोत्सव मनाइएको छ। जोशीलाई नागरिक स्तरमा शताब्दी पुरुषको सम्मान प्रदान गरिएको छ। संस्कृतिविद जोशीको जन्म विक्रम सम्वत 1977 वैशाख 30 गते ललितपुरको पाटन स्थित बखम्बो बहालमा भएको हो। पिता शङ्कर जोशी र माता राजकुमारीका कोखबाट ज्येष्ठ सुपुत्रका रूपमा जन्मनु भएका जोशी सानैदेखि साहित्य, इतिहास र संस्कृतिका क्षेत्रमा लेख लेखेर चर्चा पाउनु भएको थियो। संस्कृतिविद जोशीले नेपाली इतिहास र संस्कृतिका क्षेत्रमा अनुसन्धानमूलक कृतिहरू प्रकाशित गर्नुभएको छ। हाम्रो लोक संस्कृति 2013, नेपाली राष्ट्रिय मुद्रा 2017 र कर्णाली लोक संस्कृति 2028 का लागि उहाँले 3 पटक मदन पुरस्कार प्राप्त गर्नुभएको छ। नेपाली संस्कृति र इतिहासका क्षेत्रमा पुर्याउनु भएको योगदानका लागि उहाँलाई मानार्थ विद्यावारिधि पनि प्रदान गरिएको छ। जोशी 100 वर्ष पुगेको अवसरमा ललितपुर महानगरपालिकाले उहाँलाई रथ आरोहण गरी सम्मान गरेको थियो। 101 वर्षको उमेरमा पनि उहाँ विभिन्न सामाजिक तथा सांस्कृतिक कार्यक्रमहरूमा सहभागी हुँदै र सञ्चार माध्यमहरूलाई अन्तर्वार्ता पनि दिँदै आउनु भएको छ। सुनसरीको धरानमा अघिल्लो वर्ष धानबालीमा देखिएको अमेरिकन फौजी किराको प्रकोप यस वर्ष मकैबालीमा पनि देखिन सुरु भएको छ। कृषि पकेट क्षेत्रको मकैबालीमा अमेरिकन फौजी किराको प्रकोप देखिएपछि किसानहरू चिन्तित बनेका छन्। पर्याप्त मात्रामा कीटनाशक औषधि नपाएपछि उत्पादनमा कमी आउने भएको छ। अघिल्लो वर्षदेखि फैलिएको अमेरिकन फौजी किराको प्रकोप यस वर्ष पनि फैलिन सुरु भइसकेको छ। धरान उपमहानगरपालिका अन्तर्गत कृषि पकेट क्षेत्र घोषणा भएका वडा नम्बर 4, 5, 6 र 20मा धान खेतीमा देखिएको अमेरिकन फौजी किराको प्रकोप यस वर्ष मकै बालीमा देखिन थालेको छ। प्रकोप बढ्दै गएपछि धरान उपमहानगरपालिकाले कीटनाशक औषधि वितरण गरे पनि पर्याप्त नभएको किसानहरूको गुनासो छ। यो विषादी दिनुभन्दा कि पर्याप्त मात्रामा दिनुपर्थ्यो, नभए यो आधा बिचमा दिए चाहिँ अलिक, किनभने अब कतिजनाले भन्छन् कि दिँदै नदिनु, दिएपछि पर्याप्त दिनु। किन अब यो यसो नगरपालिकाको नाक राखे जस्तो। मकै सबै मासिसक्यो नि, मासेर अनि सबैतिर दिनैपछि निकाल्नुपर्छ। दिनैपछि निकालेर पनि फेरि भोलि हेर्नु आयो, फेरि त्यत्तिकै सबै खाइसक्यो नि। अब मकै राम्रो नहुने भयो, अब दबाईहरू ल्याएर चाहिँ दिन्छ, ल्याएर लाउनुपर्छ भनेर चाहिँ भन्नुभएको छ।
धरान उपमहानगरपालिकाले कृषि पकेट क्षेत्र मानिएको वडा नम्बर 5, 6 र 20 का लागि जम्मा 198 बिघा मकै बालीका लागि कीटनाशक औषधि वडा कार्यालय मार्फत वितरण गरेको थियो। धान नभए पनि त्यो बारीमा मकै चाहिँ लगभग 500 बिघा जति छ। करिब 500 बिघामै किरा लागेको छ। त्यो नियन्त्रणको लागि धेरै पहल गर्दा, धेरै खोजी गर्दा धरान उपमहानगरपालिकाले 150 बिघालाई विषादी उपलब्ध गराइदिएको छ भने थप हामी वडाले केही गर्ने भनेर खोजी गर्दा अर्कै औषधि पाइरहेका छौँ। जसरी पनि सामान्य रूपमा किरा चाहिँ मर्छ भन्ने खालका औषधिहरू भेटेका छौँ। त्यो एकातिर स्थानीय निकायबाट पर्याप्त मात्रामा कीटनाशक औषधि पाउन सकिएको छैन भने अर्कोतिर लकडाउनका कारण किसान आफै बजारमा औषधि खरिद गर्न जान सकिरहेका छैनन्। अब आर्थिक समाचार। सरकारले आगामी बजेट मार्फत निजी क्षेत्रका आयोजनाहरूमा प्रति मेगावाट 50 लाख रुपियाँ भ्याट छुट दिने भएको छ। मंगलबार नेपाल आर्थिक पत्रकार समाज सेजनले गरेको अनलाइन छलफलका क्रममा ऊर्जा मन्त्री वर्षमान पुनले आगामी बजेट मार्फत निजी क्षेत्रबाट सुरु गरिएको जलविद्युत आयोजनाहरूमा प्रति मेगावाट 50 लाखको भ्याट छुट दिने बताउनु भएको हो। सरकारले 2071 सालमा नै प्रति मेगावाट 50 लाख रुपियाँसम्मको भ्याट छुट दिने निर्णय गरे पनि अहिलेसम्म सो निर्णय कार्यान्वयनमा आएको थिएन। त्यसैगरी आगामी बजेट मार्फत सरकारले एक प्रदेश एक जलविद्युत परियोजनाको अवधारणा अगाडि सार्ने भएको छ। कोरोनाका कारण समस्यामा परेका नागरिकलाई राहत दिने लक्ष्यका साथ सरकारले विद्युत महसुलमा दिएको 25% छुट घरधनी र डेरामा बस्ने दुवैलाई भएको मन्त्री पुनले दोहोर्याउनु भएको छ। उद्योग मन्त्रालयले लकडाउनका कारण बन्द उद्योग सञ्चालन गर्दा सवारी आवागमनमा हुने कठिनाइको सहजीकरण गरिदिने भएको छ। उद्योग मन्त्रालयले उद्योगी व्यवसायीसँग गरेको छलफलपछि उद्योगतर्फको ढुवानी तथा यातायातको समन्वयमा उद्योग विभाग र व्यापारतर्फको समस्या वाणिज्य विभागले समाधान गर्ने सहमति भएको हो। छलफलमा उद्योगी व्यवसायीले लकडाउनका कारण देखिएका समस्या समाधान गर्न मन्त्रालयले विशेष ध्यान दिनुपर्नेमा जोड दिएका थिए। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल घरेलु तथा साना उद्योग महासंघ सहितका छाता संस्थाका पदाधिकारीको सहभागिता रहेको थियो। लकडाउन खुकुलो बनेसँगै सञ्चालनमा रहेका देशभरका पेट्रोल पम्प खुल्न थालेका छन्। लकडाउन खुकुलो हुँदै गएका कारण देशभरका पम्पहरू खोल्न सुरु गरिएको नेपाल पेट्रोलियम डिलर एसोसिएसनले जनाएको छ। करिब 1500 पम्पहरूले नियमित सेवा सुरु गरेको एसोसिएसनले जनाएको छ। लकडाउनको 45 दिन अवधिमा देशभर सीमित संख्यामा मात्रै पम्पहरू सञ्चालनमा आएका थिए। अन्तर्राष्ट्रिय पर्यटनमा यस वर्ष 60 देखि 80% गिरावट आउन सक्ने अनुमान गरिएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको विश्व पर्यटन संगठन UNWTO ले कोरोना भाइरसको संक्रमण फैलिएकाले पर्यटकको संख्यामा कमी आउने जनाएको हो। संस्थाले यस वर्षको पहिलो चौमासिकमै पर्यटकको संख्यामा 22% कमी आएको जनाएको छ। विश्व स्वास्थ्य संगठनको अनुमान र अहिलेसम्मको अवस्थालाई हेर्दा अघिल्लो वर्षको तुलनामा यस वर्षभरिमा 80% पर्यटक घट्ने देखिएको संगठनको भनाइ छ। कोरोना भाइरसबाट सबैभन्दा धेरै प्रभाव एसिया प्रशान्त क्षेत्र र युरोप लगायतका देशमा परेको संगठनले जनाएको छ। मंगलबार 49 दिनपछि खुलेको शेयर बजार 2 घण्टा नपुग्दै बन्द हुन पुग्यो भने 25 अङ्क बढीको गिरावट आएको छ। बजार खुलेदेखि नै निरन्तर घटेर नेप्से सूचक 2% भन्दा धेरैले घटेपछि बजार बन्द भएको हो। नेप्सेले लकडाउन अवधिभर खुल्ने बजारमा नेप्से सूचक 2% भन्दा धेरैले घटेमा वा बढेमा सो दिनको लागि शेयर बजार बन्द गर्ने निर्णय गरेको थियो। सोही अनुसार बजार बन्द भएको हो। नेपाल स्टक एक्सचेन्जले वैशाख 30 गतेदेखि दैनिक 2 घण्टा शेयर बजार खोल्ने निर्णय गरेको थियो। सोही अनुसार बिहान 11 बजे खुलेको शेयर बजारमा बिक्री चाप बढ्दा बढेको थियो। 12 बजेपछि नेप्से सूचक 2.02% ले घटेको हो। यसअघि कारोबार सुरु भएको पहिलो घण्टामा नेप्से परिसूचक 4% ले घटे वा बढेमा 20 मिनेटका लागि, दोस्रो घण्टामा 5% ले घटे वा बढेमा 40 मिनेटका लागि र कुनै पनि बेला 6% ले बजार घटे वा बढेमा बाँकी पुरै दिनको कारोबार स्थगित गरिने व्यवस्था रहेको थियो। शेयर बजारमा ठूलो उतार चढाव आउन नदिन नेप्सेले नयाँ व्यवस्था गरेको हो। मंगलबार बजार 25.30 अङ्कले घटेर 1226.15 अङ्कमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सेटिभ इन्डेक्स 5.39 अङ्कले घटेको
भएको छ। बजारमा कारोबारमा आएका सबै समूहको परिसूचकमा गिरावट आएको छ। 87 कम्पनीका 1,06,312 किता सेयर 291 पटक खरिद बिक्री हुँदा बजारमा 10,43,72,000 रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले महिला विश्वकप छनौट प्रतियोगिता र अन्डर 19 विश्वकप युरोपियन छनौट स्थगितको घोषणा गरेको छ। आइसिसीले मंगलबार प्रेस विज्ञप्ति निकाल्दै कोरोना भाइरसका कारण आफ्ना दुईवटा महत्वपूर्ण प्रतियोगिताहरू स्थगन गरेको जनाएको हो। आइसिसीले स्वास्थ्यकर्मी र सदस्य पदाधिकारीसँगको व्यापक छलफल पश्चात महिला विश्वकपको छनौट र अन्डर 19 विश्वकपको युरोपियन छनौट स्थगित गरेको जनाएको छ। आइसिसी महिला विश्वकप जुलाई 3 देखि 19 सम्म आयोजना गर्न निर्धारण गरिएको थियो। छनौट चरणबाट 3 राष्ट्रहरू आगामी वर्ष न्युजिल्यान्डमा हुने विश्वकपको लागि छनौट हुने थिए। यस्तै अन्डर 19 विश्वकपका लागि युरोपियन छनौट डेनमार्कमा 24 देखि 30 जुलाईसम्मको लागि तय भएको थियो। आइसिसी अन्डर 19 विश्वकप 2022 का लागि निर्धारित छ। स्थगित प्रतियोगिताहरू सबै सम्बन्धित राष्ट्र र पदाधिकारीहरूसँगको छलफलपछि नयाँ मिति तय गरिने आइसिसीले जनाएको छ। आइसिसीले यसबाहेक आफ्ना सबै ठूला प्रतियोगिताहरूको बारेमा गम्भीर छलफल गरिने समेत जनाएको छ। स्पेनिस क्लब बार्सिलोनाले खेलाडी लौतरो मार्टिन्स भित्र्याउन 2 खेलाडी इन्टर मिलान पठाउनु भएको छ। मार्टिनेजको स्थानान्तरणका लागि बार्सिलोना र इटालीको इन्टर मिलान बीच सहमति भएको छ, जस अनुसार बार्साले 2 खेलाडी सहित 60 मिलियन पाउन्ड दिएर मार्टिनेज किन्न लागेको हो। सहमति अनुसार आर्टुओ भिडाल र अर्का एक खेलाडी इन्टर जानेछन्। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण आर्थिक संकटको सामना गरिरहेको बार्सिलोनाले तत्काल महँगो मूल्यमा खेलाडी नकिन्ने बताए पनि मार्टिनेजका लागि भने तयार भएको छ। विदेशी समाचार माध्यमका अनुसार मार्टिनेज र बार्सिलोनाले 4 वर्षका लागि पहिलो चरणको सम्झौता गरिसकेका छन्। बार्सिलोनाले मार्टिनेजका लागि अन्य केही खेलाडी बेच्ने समेत योजना बनाएको छ। भारतको स्टार टेनिस खेलाडी सानिया मिर्जालाई फेड कप हार्ट अवार्डबाट सम्मानित गरिएको छ। भारतीय चर्चित टेनिस स्टार मिर्जालाई सोमबार फेड कप हार्ट अवार्डबाट सम्मान गरिएको हो। उनी यो पुरस्कार जित्ने पहिलो भारतीय खेलाडी हुन्। सानियाले आफ्नो करियरमा 6 पटक ग्रान्ड स्लाम जितेकी छिन्। सानियाले पुरस्कार बापत प्राप्त रकमबाट $2000 तेलङ्गाना मुख्यमन्त्री राहत कोषलाई सहयोग गरेकी छिन्। सानिया इन्डोनेसियाको प्रिस्का मेडेहिन नेहुग्रोहका साथ एसियाना ओसियाना क्षेत्रबाट मनोनित भएकी थिइन्। मे 1 देखि 8 सम्म भएको अनलाइन मतदानको आधारमा सानियाले यो पुरस्कार जितेकी हुन्। सानियाले मतदानका लागि फ्यानहरूलाई पनि धन्यवाद दिएकी छिन्। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम आंशिकदेखि सामान्यतया बदलिरह्यो। आज राति भने देशका अधिकांश भूभागको मौसम आंशिकदेखि सामान्यतया बदलिरहे केही भूभागमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। नेपालमै पहिलो पटक एक नर्स र केही पत्रकारमा कोरोना भाइरसको संक्रमण देखिएको छ। कपिलवस्तुको तौलिहवा अस्पतालमा कार्यरत नर्समा कोरोना भाइरस पोजिटिभ रहेको पुष्टि भएको हो। वर्षमा 39 संक्रमित मध्ये केही पत्रकारमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सांसदहरूले तराईका जिल्लाहरूमा कोरोना भाइरसको संक्रमण बढेपछि विभिन्न जिल्लाबाट एम्बुलेन्समा बिरामीको नाममा काठमाडौँ भित्रिने काम भएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्।
सांसदहरूले मानिसको जीवन रक्षा, राष्ट्रिय सुरक्षा र कृषि क्षेत्रलाई केन्द्रित गरेर आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने बताएका छन्। बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा अर्थमन्त्रीको अनिवार्य उपस्थिति हुनुपर्ने सांसदहरूको माग छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प फेरि पत्रकारसँग भड्किएका छन्। पत्रकारहरूसँग लगातार वाद विवाद भएपछि पत्रकार सम्मेलनै कटौती गरेका ट्रम्प सोमबारको पत्रकार सम्मेलनमा पनि भड्किएर प्रेस ब्रिफिङ नै छोडेर हिँडेका थिए। भारतको स्टार टेनिस खेलाडी सानिया मिर्जालाई फेड कप हार्ट अवार्डबाट सम्मान गरिएको छ। 6 पटककी ग्रान्ड स्ल्याम विजेता सानिया यो पुरस्कार जित्ने पहिलो भारतीय खेलाडी हुन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।